आज हामी विशेष 13 अध्यायबाट 18 देखि 21 पदसम्म हामी हेर्नेछौँ। 18 देखि 21 पद। चारवटा पदलाई हामी हेर्नेछौँ। मैले तिमीहरू सबैको विषयमा भनिरहेको होइन, मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु, तर धर्मशास्त्र पूरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले ममाथि आफ्नो लात उठायो। यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाई दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। यहाँसम्म मात्रै हामी आजको पाठलाई हामी हेर्नेछौँ। आजको पाठको शीर्षक के छ भने धोका दिनेको भविष्यवाणी र धर्मत्यागको एक चित्र। धर्मत्यागको एउटा चित्र, पिक्चर अफ एपोस्टेसी भन्छ। आफ्नो विश्वासलाई त्याग्ने अथवा धोका दिनेको भविष्यवाणी, द प्रेडिक्सन अफ द बिट्रेयर। यो विश्वासघात र धर्मत्यागको स्पष्ट चित्र हो, जो एक व्यक्ति ख्रीष्टलाई छोडेर संसारमा फर्किन्छ। यहुदाको जीवनमा मात्र होइन, तर येशूलाई पछ्याउँदै गरेको अनुयायीहरूले पनि जीवनको कुनै मोडमा आएर आफैलाई ख्रीष्टमा जिउन छोडेर, ख्रीष्टमा विश्वास गर्न छोडेर आफ्नो विश्वासदेखि फर्किनु संसारमा, त्यसलाई भन्छ धर्मत्याग अथवा विश्वास त्याग। अनि त्यसरी जब फर्किन्छ मान्छे, त्यो व्यक्तिले येशूलाई धोका दिइरहेको हुन्छ। अनि आज हामी त्यही कुरामा जानेछौँ, यहुदाको जीवन कथाबारे, यहुदाले के गरे भन्ने कुरा। हुनसक्छ हामी कतिजना यहुदा जस्तै जीवन जिरहेको होला है। र यी ख्रीष्टको पछि लाग्ने दाबी गर्ने प्रत्येक व्यक्तिलाई कडा चेतावनी छ। ख्रीष्टको पछि लाग्ने दाबी गर्ने प्रत्येक, म चाहिँ एउटा असल क्रिस्चियन हो, म चाहिँ येशूको अनुयायी हो, चेला हो भनेर दाबी गर्ने हरेक मानिसहरूलाई, हरेक व्यक्तिलाई कडा चेतावनी छ यो बिहानी। तिमीहरू सबै शुद्ध छैनौ भनेर येशूले भन्नुभएको छ। 18 पदमा गएर हेऱ्यो भने हामीले अघि पढ्यौँ है, तिमीहरू सबै शुद्ध छैनौ भन्ने कुरा।
तिमीहरू सबै शुद्ध छैनौ भनेर येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो। 10 पदमा भनेको कुरा छ। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि तिनीहरू एक जनाको बारेमा येशूलाई पुरा थाहा थियो। 12 जना चेलालाई येशूले छान्नु हुँदाखेरि यहुदालाई पनि छान्नु भयो। अनि यहुदालाई पनि छान्नु हुँदाखेरि येशूलाई थाहा थियो यो व्यक्तिले मलाई एक दिन धोका दिन्छ। उहाँले तिनीहरू हरेकलाई छान्नु भएको थियो। सो अघिबाटै जानेर कि तिनीहरूमा एकजना अर्थात् यहुदाले उहाँलाई धोका दिनेछ भनेर यो एउटा अगमवाणी भजन सङ्ग्रहको लेखकले भजन सङ्ग्रह 41 को 9 मा यो अगमवाणी लेखेको छ। त्यहाँ भने चाहिँ मेरै रोटी खानेले अर्थात् येशूको एउटा घनिष्ठ सहयोगीले उहाँलाई धोका दिनेछ भनेर भजन सङ्ग्रहमा त्यो कुरा लेखेको छ। तपाईले भजन सङ्ग्रहमा गएर हेर्नुभयो भने 41 को 9 मा तपाईले भेटाउनुहुन्छ त्यो अगमवाणी। को 9 मा 41 को 9 मा भनेको छ, मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरो रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ भनेर त्यहाँनिर भनेको छ। त्यो चाहिँ यहुदाको बारेमा पहिल्यै अगमवाणी भएको थियो। येशूको एउटा घनिष्ठ सहयोगीले येशूलाई धोका दिनेछ भनेर, त्यसले ममाथि आफ्नो लात उठाउनेछ भनेर त्यहाँ भनेको छ। जस्तै एउटा घोडाले लात हान्न लाग्दा आफ्नो खुट्टा पहिला उठाउँछ, यहाँ एउटा प्रश्न उठ्छ, यदि सुरुदेखि नै यहुदाले उहाँलाई धोका दिनेछ भन्ने येशूलाई थाहा थियो भने यहुदालाई कसरी दोषी ठहराउने? धेरैको प्रश्न हुन्छ। अनि परमेश्वरलाई थाहा थियो त यहुदाले धोका दिन्छ। यो जानी फेरि कसरी हामीले यहुदालाई दोषाउने? यहुदा स्वर्गमा गयो कि नरकमा गयो भन्ने प्रकारको प्रश्नहरू पनि छ। एक त मैले बाइबल स्टडी लिड गर्दाखेरि धेरै अघि म त्यतिखेर पावर हाउस भन्ने चर्चमा जान्थे। अनि त्यहाँ एउटा बाइबल स्टडी एउटा घरेलु सेवामा लिड गर्दाखेरि त्यहाँ त्यो घरको एकजना छोरा जो डक्टर हो उहाँले प्रश्न गर्नुभयो। अनि उहाँले भन्नुभयो यहुदा चाहिँ नरकमा गयो कि स्वर्गमा गयो भनेर प्रश्न गरे क्या। अनि मैले भने नरकमा गयो भन्दा होइन, गएन नरकमा। किन गएन भन्दाखेरि यहुदाले भुलै गरेको छैन। यो त पहिल्यै नै यहुदाले यस्तो गर्छ भनेर परमेश्वरले प्लान गरिसकेको कुरा हो। कसरी चाहिँ यहुदालाई परमेश्वरले नरकमा पठाउनुहुन्छ? यदि यहुदाले त्यस्तो नगरेको भए येशूको मिसन पुरा हुने थिएन। त्यसले गर्दा परमेश्वरले यहुदालाई एउटा भाँडा बनाएर चलाउनु भयो। अनि यदि यहुदा नरक गयो भने परमेश्वरले इन्साफ गर्नु भएन। परमेश्वरले यो चाहिँ एकदमै नाइन्साफ गर्नु भएको, इनजस्टिस हो यो चाहिँ भन्ने प्रकारको त्यहाँ मुद्दा खडा भयो। त्यतिखेर त्यहाँनिर धेरै खैला बैला मची त्यो बाइबल स्टडीमा। कतिजनाले होइन नरक गयो भन्छ, कतिजनाले होइन स्वर्ग गयो भन्ने। तर एउटा कुरा के छ भनेदेखि त्यहाँनिर तपाईहरूले पनि यस्तो प्रश्न गर्नुभएको होला जीवनमा है, तपाईँलाई पनि प्रश्न उठ्छ होला। येशूले यहुदाले मलाई धोका दिन्छ भनेर जान्दा पनि तर येशूले अप्सन त दिनु भएको छ है। त्यो कुरालाई हामी हेर्छौँ।
प्रभुमा फर्किने अप्सन दिएको छ, दिनुभएको छ। छान्ने, रोज्ने, फर्किने, पश्चाताप गर्ने सबैलाई समय दिनुहुन्छ। तर मान्छेले त्यो समय पवित्र आत्माले हामीलाई, एउटा शब्द छ नि हैन नेपालीमा, इङ्ग्लिसमा चाहिँ क्विकनिङ अफ द होली स्पिरिट भन्छ नि, हामीलाई पवित्र आत्माले कुतकुतायो अथवा संवेदनशील बनाएर पवित्र आत्माले केही कुरा हामीलाई गर्नु लगाउँदैछ भनेदेखि हामी तुरन्तै रेस्पोन्ड गर्नु सक्नुपर्छ। धेरैचोटि हामीले सही टाइममा रेस्पोन्ड नगरेको कारणले गर्दा हामीले मिस गर्छौँ, धेरै परमेश्वरको कुराहरूलाई हामीले मिस गर्छौँ, आशिषलाई मिस गर्छौँ। अनि यहुदालाई पनि परमेश्वरले मौका दिनुभएको थियो, तर यहुदाले बुझेन। अब त्यो कुरालाई हामी बादमा हेर्छौँ र यसको नरक गयो कि स्वर्ग गयो भन्ने कुरा त्यसलाई पनि हामी हेर्नेछौँ बादमा। अनि धेरैजनाको प्रश्न हुनसक्छ यो सम्बन्धित। यो सबै कुराको बारेमा येशूलाई थाहा थियो भने यहुदालाई कसरी दोषी ठहराउने? उही प्रश्न विश्वास नगर्ने यहुदीहरूको सम्बन्धमा पनि उठ्यो। विश्वास नगर्ने यहुदीहरूको सम्बन्धमा पनि यो प्रश्न उठेको थियो। यहुदाले उहाँलाई धोका दिनेछ भने येशूले अघिबाटै जान्नु भए तापनि यहुदा ती विश्वास नगर्ने यहुदीहरू जस्तै अवश्य दोषी ठहरियो। आफ्नो व्यवहारको निम्ति पुरा जिम्मा त्यसकै थियो। यहुदा मिश्र देशका फारो राजा जस्तै भयो, कठोर, जसको हृदय कठोर भयो, ताकि परमेश्वरको महिमा र शक्ति प्रकट गरियोस्। हामीले यूहन्ना 12 को 39 र 40 लाई गएर हेरौँ। यूहन्ना 12 को 39 र 40 लाई गएर हेरौँ। यसै कारण तिनीहरूले विश्वास गर्न सकेन, किनभने यशाया फेरि यसो भनेका छन्, उहाँले तिनीहरूको आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूको हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कने छन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ भनेर यहाँनिर यशाया 6 को 10 मा पनि यो कुरा त्यहाँ यशायाले भनेको कुरा यहाँनिर येशूले दोहोऱ्याउनु भएको हामी पाउँछौँ। यो चाहिँ यशायाले भनेको कुरा। अब यसको अर्थ चाहिँ के होला? तब यूहन्नाले भन्छन् कि यहुदीहरूले विश्वास गर्न सकेन, किनभने परमेश्वरले नै तिनीहरूको आँखा बन्द गरिदिनु भएको छ, तिनीहरूको हृदय कठोर पारिदिनु भएको छ। तर सुरुमा परमेश्वरले तिनीहरूको आँखा बन्द गर्नु भएको थिएन। पहिला नै तिनीहरूले आफ्नो इच्छाले परमेश्वरको अगमवक्ताहरूलाई इन्कार गरे। आफ्नै इच्छाले तिनीहरूले जानी परमेश्वरबाट फर्केर पापमा लागे, पाप गर्न थाले। आफ्ना पाप र आज्ञा भङ्ग भएको हुनाले मात्रै परमेश्वरले तिनीहरूलाई आफ्नो हृदयको कठोरतामा र अविश्वासमा छोडिदिनु भयो। त्यसपछि नै तिनीहरूले विश्वास गर्न सकेनन्। जुन मानिसले विश्वास नगर्ने मन गर्छ त्यस मानिसलाई विश्वास गर्न नसक्ने स्थिति आइहाल्छ। रोमी 1 को 24 मा यसै कारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदय काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून् भनेर। जब परमेश्वरले उहाँको अनुग्रह मानिसको जीवनबाट हटाइदिनुहुन्छ, उहाँको कृपा, उहाँको सुरक्षा, त्यो मानिस केही कामको लाग्दैन। परमेश्वरले नै त्यो गर्न सक्नुहुन्छ।
रोमी 1:26 मा यसै कारण परमेश्वरले तिनीहरूलाई लाजामर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूको स्त्रीले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे भनेको छ। 28 मा भनेको छ, रोमी 1:28 मा, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनको अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। जब परमेश्वरले त्याग्नुहुन्छ नि मान्छेलाई, त्यो मान्छेको जीवनमा कुनै आशा देखिँदैन। हामी परमेश्वरको दृष्टिमा चाहिँ त्यागिनु हुँदैन, हामी त्यो अवस्थामा पुग्नु चाहिँ हुँदैन। जब परमेश्वरले हामीलाई त्याग्नुहुन्छ, हामीले बुझ्नु पर्यो अब सिद्ध्यो, आशा छैन। युहन्नाले भनेको चाहिँ यो यशाया 6:10 पदलाई दोहोऱ्याएको। मत्ती, मर्कुस, लुकाले यही पद अलि भिन्दै रूपमा दोहोऱ्याएको हामी पाउँदछौँ। यहुदीहरूले येशूलाई इन्कार गर्नेछन् भन्ने परमेश्वरलाई थाहा थियो। भविष्यमा हुन आउने सबै कुरा उहाँलाई थाहा छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। ख्रीष्टलाई स्वीकार र अस्वीकार गर्नेहरू को हुनेछन् भनेर उहाँ जान्नुहुन्छ। तर हरेक मानिसले के गर्नेछ भनेर परमेश्वरले अघिबाटै जान्नु भए तापनि त्यसको इच्छा बमोजिम गर्नलाई मानिसको पुरा स्वतन्त्रता छ। यदि कुनै मानिसले ख्रीष्टलाई इन्कार गर्छ भने त्यसले आफ्नो स्वतन्त्रता इच्छाले त्यसो गर्छ। हरेक मानिस आफ्नो रोजाइ, आफ्नो व्यवहारको निम्ति आफै जिम्मेवार हुन्छ। त्यसले आफ्नो पाप, अविश्वासको लागि परमेश्वरमाथि दोष लगाउनु हुँदैन, किनभने हामीले परमेश्वरलाई दोषाउनु पनि हुँदैन। त्यो सबै कुरा रोमी 9:14 देखि 21 मा गएर पढ्यो भने त्यहाँ चाल पाउँछ। हामीले परमेश्वरलाई दोषाउनु हुँदैन। परमेश्वरको इच्छा अनुसार जसलाई उहाँले कृपा दिनु चाहनुहुन्छ उहाँले दिनुहुन्छ, जसलाई उहाँले दिनुहुन्न उहाँले दिनुहुन्न। त्यसमा किन नदिएको भनेर हामीले परमेश्वरलाई प्रश्न गर्ने हाम्रो अधिकारै छैन। त्यसले गर्दा हामी जहिले पनि परमेश्वरको अघि जाँदाखेरि हामी नम्रतापूर्वक जानुपर्छ। घमण्डीहरूको लागि जग्गा छैन, घमण्डीहरूको लागि जग्गा छैन। परमेश्वरको राज्यमा घमण्डीहरूको जग्गै छैन। जसले म भयङ्कर हो भन्छ नि, त्यस्तो मान्छेहरूको लागि जग्गै छैन। जबसम्म त्यो मान्छेले आफूलाई नम्र तुल्याइकन परमेश्वरको अघि जाँदैन, सम्मुख गएर उसले पश्चाताप गर्दैन, त्यो पश्चाताप पनि सानोतिनो पश्चाताप होइन। अहिले त मान्छेहरू पश्चातापै नगरी पनि बप्तिस्मा लिन्छ, पश्चातापै नगरी पनि प्रभुलाई ग्रहण गरिरहेको हुन्छ। देयर इज नो ट्रु रिपेन्टेन्स, साँचो पश्चाताप भन्ने देखिँदैन। अनि जीवन पनि त्यस्तै हुन्छ, साँचो विश्वासमा जिउँदैन। ट्रु रिपेन्टेन्स हाम्रो हृदयमा हुनुपर्छ। हामी तोडिन्छ जब परमेश्वरको अनुग्रह र कृपाको बारेमा हामीलाई थाहा हुन्छ। म कस्तो पापी मान्छे, कस्तो घिनलाग्दो मान्छे, तर परमेश्वरले मलाई माया गर्नुभयो, उहाँको प्रेमले, उहाँको अनुग्रहले मलाई ढाक्नु भयो भन्ने कुरा जब मान्छेले व्यक्तिगत रूपमा त्यो कुरालाई रियलाइज गर्छन्, थाहा गर्छ नि, त्यो मान्छे यति बेसी तोडिन्छ परमेश्वरको अघि। साँचो रिपेन्टेन्स, पश्चाताप चाहिँ त्यहाँ हुन्छ। घमण्डीहरूको लागि ठाउँ छैन।
ख्रिस्टलाई विश्वास गर्नेहरू सबै जान्छ स्वर्ग भनेर त्यहाँनिर ग्यारेन्टी कहीँ पनि छैन बाइबलमा। घमण्डले फुल्लिने कुरै छैन। ख्रिस्टलाई जुन दिन मान्छेले त्याग्छ नि, अनि ऊ आफ्नै संसारमा आफ्नै जीवनमा फर्केर जान्छ पुरानो कुरामा, त्यो व्यक्तिले फेरि परमेश्वरको अनुग्रह पाउनुपर्छ, परमेश्वरको कृपा फेरि त्यो व्यक्तिले पाउनुपर्छ। अनि त्यो पाउनु सजिलो छैन। हाँस्दै आएर म फेरि आउँछु ल प्रभु तपाईँलाई विश्वास गर्छु ल हाँस्दै आएर हुँदैन। मूल्य चुकाउनुपर्छ। परमेश्वरको अघि आफैले आफूलाई कतिको नम्र चाहिँ बनाउनुपर्छ उसले आफै बुझ्नुपर्छ। त्यसले गर्दा रोमी 9 अध्यायमा गएर पढ्यो भने त्यहाँ थाहा हुन्छ। रोमी 9 अध्यायमा गएर हेर्नेछौँ हामी। 14 मा गएर अब हामी के भनौँ, के परमेश्वरमा अन्याय छ त? कदापि छैन, कदापि होइन। उहाँ मसालाई भन्नुहुन्छ जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु, र जसलाई म टिट्याउन चाहन्छु, माया गर्न चाहन्छु त्यसलाई म माया गर्नेछु। यसै कारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर हुन्छ अथवा गर्दछ। कि धर्मशास्त्रले फारोलाई भन्छ म मेरो शक्ति तँमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरे। यसै कारण उहाँले इच्छा गर्नुभएकोहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकोहरूको हृदयलाई उहाँले कठोर पार्नु पनि हुन्छ। त्यहाँबाट 19 मा तब तिमी मलाई भन्नेछौ परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ, किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाब लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? डरलाग्दो कुरा छ यहाँ। एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो बनिनु सक्छ भनेदेखि अर्को चाहिँ तुच्छ काम नलाग्ने भाँडो पनि बनाउने कुमालेको अधिकार छैन र? छ। त्यसैले परमेश्वरको कृपा र अनुग्रह पाउनको लागि हामीले आफैलाई नम्र बनाउनु पर्छ। पश्चातापी हृदय लिएर हामी परप्रभुको सामु जानुपर्छ। खेलाची होइन। अहिले यो हाइपर ग्रेसले यति खेलाची गरिरहेको छ। हाइपर ग्रेस टिचिङ, उग्र अनुग्रहको शिक्षाले चर्चहरूलाई खतमै पारिसक्यो। हामी एकदमै केयरफुल हुनुपर्छ। ग्यारेन्टी छैन। हामी होशियार हुनुपर्छ। प्रभुको अघि नम्र बन्नुपर्छ। प्रभुले समय दिनुहुन्छ, तर त्यो समय उहाँले राखिदिनु भएको समयमा हामीले आफूलाई नम्र बनाएर प्रभुको अघि गएन भनेदेखि सिद्धियो। विश्वासघात र धर्मत्याग। विश्वासघातले हृदय टुट्छ।
जब यहुदा वा अन्य कुनै व्यक्तिले, कुनै पनि विश्वासीले प्रभुलाई धोका दिन्छ, प्रभुको हृदय टुटेको हुन्छ। किनकि एउटा आत्मा हराउँछ। जब एउटा आत्मा हराउँछ, प्रभुको हृदय टुट्छ। त्यो मान्छेले बुझ्दैन। अनि जब 12 जनाबाट 1 जना हराउँदै थियो, उसले आफ्नो सृष्टिकर्तालाई धोका दिने कुरामा वो अघि बढ्दै थियो। त्यो विश्वासघातले येशूको हृदय टुटेको छ। हामी त्यहाँ पाउँछौँ। अघि हामीले 13 अध्यायमा पढ्दै जाँदाखेरि हामीले त्यहाँनिर देख्यौँ है। अनि येशूले नै भन्नुभएको छ, धर्मशास्त्र पुरा होस् भनेर नै यसो भयो कि मेरै रोटी खानेले ममाथि आफ्नो लात उठाउँछ अथवा लात उठायो। अनि 21 पदमा येशूले के भनेछ, यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो। व्याकुल आत्मामा। He is broken in the spirit. कतिवटा ट्रान्सलेसनले त्यो शब्दहरू चलाएको छ। तोडियो, कतिले विचलित भन्ने शब्द चलाएको छ। कतिवटा ट्रान्सलेसनले चाहिँ ब्रोकन इन द स्पिरिट। आफ्नै प्रिय मित्रले धोका दिँदा कस्तो हुन्छ? खुसी लाग्छ? लाग्दैन। येशू त्यो समय भएर जानु पर्यो। हृदय टुटेको महसुस भयो उहाँलाई। र आज पनि संसारमा धेरै त्यस्तो अनुयायी चेलाहरू छन् जसले उनीहरूको जीवनको कुनै पनि मोडमा पुगेर उनीहरूले येशूसँग हिँड्ने यात्रालाई रोकेको छ। येशूसँग हिँड्ने विषयमा उनीहरूले आफैलाई त्यागेको छ। उनीहरूले असल मार्गलाई त्यागेर संसारको मार्ग अपनाएर येशूलाई छोडेर जानेहरू हुन्छ। धोका दिनेहरू धेरै छ। त्यसले पनि कति हृदय दुख्छ त्यो परमेश्वरलाई मात्रै थाहा छ। यहाँनिर हामीले 2 विशेष कुराहरू छन् जो गहिरो रूपमा कठिन छन्। एउटा चाहिँ के हो भन्दाखेरि धोका दिने व्यक्तिलाई ख्रीष्टले चुन्नु भएको छैन भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। ऊ ख्रीष्टको हुन सक्दैन किनकि उसले ख्रीष्टलाई अस्वीकार गरेको हुन्छ। त्यसर्थ ख्रीष्टले उहाँलाई अस्वीकार गर्नुपर्छ। गकिलो छ, वचन गकिलो छ। हामीले उग्र अनुग्रहको बारेमा शिक्षा सुन्यो भने यो वचनहरूलाई उनीहरूले पुरै अस्वीकार गर्छ। मत्ती 10 को 32 देखि 33 मा येशू स्वयंले नै भन्नुभएको छ। के भन्नुभएको छ? यसै कारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने स्वीकार गर्नेछु। तर हरेकले जसले मलाई मानिसहरूको सामुने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने इन्कार गर्नेछु। फिनिश्ड। उहाँले यहुदालाई यो कुरा बुझ्न उत्साहित तुलायो कि उहाँ येशू मसीह हुनुहुन्छ, स्वयं परमेश्वरको पुत्र। तर यहुदाले ख्रीष्टको चिनारीलाई इन्कार गरे, ख्रीष्टको शक्तिलाई पनि अस्वीकार गरे।
जब एक व्यक्ति परमेश्वरको आत्मा प्रति धेरै आकर्षित र संवेदनशील हुन्छ, उसले तुरन्तै प्रतिक्रिया दिनुपर्छ, रेस्पोन्ड गरिहाल्नुपर्छ। जब होली स्पिरिटले केही कुरालाई देखाउँदैछ भनेदेखि इमिडिएटली रेस्पोन्ड गर्नुपर्छ। हितोपदेश 29 को 1 मा घरिघरि हप्की पाएर पनि कोही हट्टी नै भइरहन्छ भने, हट्टी है, कोही हट्टी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तर्किबै नरहने गरी भनेछ। हितोपदेश 29 को 1 ले भनेछ, घरिघरि रिब्युक हप्की पाएर पनि ऊ चेन्ज हुँदैन, ऊ हट्टी अझै कठोर भएर जान्छ भनेदेखि एक्कासी नाश आउँछ भन्छ त्यो मान्छेमाथि। हामीले कतिपल्ट परमेश्वरको वचनबाट रिब्युक हामीले भेटिरहेको हुन्छ, तर पनि मान्छेले आफूलाई इन्कार गरिरहेको हुन्छ। परमेश्वरको वचन जब हामीमा आउनुहुन्छ, हामीलाई पश्चाताप गर्न लगाइरहेको हुन्छ, फर्किनको लागि, यीशुमा फर्किने कुरामा, उहाँको अनुग्रहलाई प्राप्त गर्ने कुरामा, उहाँको अनुग्रहमा फर्केर आउने कुरामा, उहाँको कृपालाई पाउने कुरामा वचन आइरहेको हुन्छ। त्यो वचनलाई इन्कार गर्यो भने, कठोर भएर हट्टी भएर बस्यो भने, अटेरी भएर बसिरह्यो भने त्यो मान्छेको जीवनमा कतिखेर नाश आउँछ कसैलाई पनि थाहा हुँदैन। त्यसरी मान्छे खत्तम हुन्छ। शैतानले त्यसरी मान्छेको जीवनलाई खत्तम पारिदिन्छ। शैतान चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आएको, तर येशू चाहिँ अनन्त जीवन अथवा प्रशस्तको जीवन दिनका लागि आउनुभयो। हामीले हाम्रो जीवनदातालाई कहिले पनि त्याग्नु हुँदैन, इन्कार गर्नु हुँदैन। सजिलो छैन यात्रा, क्रिस्चियन जीवन सजिलो छैन। आफैलाई इन्कार गर्दै येशूको पछि लाग्नु सजिलो छैन। इट्स नट अ इजी वक, सजिलो हिँडाइ पनि होइन। कुरा यो हो, जब एक व्यक्तिले ख्रीष्टलाई धोका दिन्छ र पापमा बस्न थाल्छ, उसले वास्तवमा आफ्नो हृदयमा परमेश्वरको आत्मालाई सही प्रतिक्रिया गरेको हुँदैन। किनभने जब हामीले पाप गर्छौं, परमेश्वरको आत्माले हामीलाई दोष देखाइदिनुहुन्छ। तैले पाप गरिस्, यो तैले गर्नु हुने थिएन, परमेश्वरको विरुद्धमा तैले काम गरिस्, पश्चाताप गर भनेर पवित्र आत्माले हामीलाई पश्चाताप गर्न लगाउनुहुन्छ। तर जब हामीले पश्चाताप नगरिकन पवित्र आत्माको आवाजलाई दबाएर हामी कठोर हुन थाल्छ, हठी हुन थाल्छ, अटेरी बन्न थाल्छ, त्यसले चाहिँ हामीलाई मृत्युतिर लान्छ। त्यसले चाहिँ हामीलाई मृत्युतिर लान्छ। हामी नम्र हुनुपर्छ। प्रभु, मैले नगरौँ भन्दा गरी पठाए। प्रभु, मलाई क्षमा गर्नुहोस्। प्रभुको अघि जानु पर्यो, अनि हामीले कृपा पाउनेछौँ। जब पवित्र आत्माले पश्चाताप गर भनेर हामीलाई लगाउनुहुन्छ भने हामीले तुरन्तै गरिहाल्नुपर्छ। वी मस्ट रेस्पोन्ड इमिडिएटली। उसले आफ्नो वास्तविक शारीरिक प्रकृतिलाई उजागर गर्दछ।
जब एक व्यक्तिले ख्रीष्टलाई धोका दिन्छ र पापमा बस्न थाल्छ, उसले वास्तवमा आफ्नो हृदयमा परमेश्वरको आत्मालाई सही प्रतिक्रिया गरेको हुँदैन। उसले के गर्छ भने उसले आफ्नो वास्तविक शारीरिक प्रकृतिलाई उजागर गर्दछ। ऊ परमेश्वरबाट चुनेका मध्येका एक होइन भन्ने कुरालाई देखाउँछ त्यो कार्यले। यसले ख्रीष्टको हृदयलाई दुखाउँदछ, किनकि उहाँ सबैले आत्माको आह्वानमा ध्यान दिएको उहाँको अनन्त मुक्तिको प्रस्तावलाई स्वीकार गरेको चाहनुहुन्छ। उहाँ सबैजनाले उहाँको साँचो अनुयायी बनेको चाहनुहुन्छ। उहाँ सबैजना उहाँको साँचो अनुयायी बनेको चाहनुहुन्छ। परमेश्वरको चाहना त्यो छ। उहाँले कोही पनि नष्ट भएको देख्न चाहनुहुन्न। उहाँको इच्छा चाहना के छ भन्ने कुरा चाहिँ दोस्रो पत्रुस 3:9 भन्छ, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। नष्ट नहोस् भनेर, पश्चाताप गरोस् भनेर। तर यदि हामीले पश्चातापै गर्दैनौँ भनेदेखि, हामीले पाप गरेर पनि पश्चाताप गर्दैनौँ भनेदेखि त्यो मान्छे नष्ट हुन्छ। कतिखेर उनको जीवनमा नाश आउने हो, डिस्ट्रक्सन आउने हो थाहा हुँदैन। एनी टाइम शैतानले मार्नु सक्छ। दोस्रो, विश्वासघात गर्ने आदर यस्तो छ, ऊ ख्रीष्टसँगै खान्छ तर उसको कुर्कुचा ख्रीष्टको विरुद्धमा उठिरहेको हुन्छ। यहुदाले वास्तवमा येशूसँगै रोटी खायो। यहुदा येशूको मित्र थियो, शत्रु थिएन। ऊ 12जना चेलाहरूको टिममा ऊ एउटा ट्रेजरर थियो। पैसाको हिसाब किताब राख्ने, पैसा बोक्ने। पैसाको जिम्मा कसलाई दिन्छ? जो चाहिँ भरोसा योग्य छ, जसलाई भरोसा गर्न सकिन्छ, त्यो व्यक्तिलाई मात्रै चर्चमा फाइनेन्स ह्यान्डल गर्नुको लागि दिन्छ, जसले 1 रुपैयाँको पनि हिसाब राख्छ। एकदम भरोसा योग्य, एकदमै इमानदार व्यक्तिलाई चाहिँ पैसाको जिम्मा दिन्छ। अनि यहुदा स्पिरिट चाहिँ के थियो भन्दाखेरि ट्रेजरर ग्रुपको। ऊ शत्रु होइन, ऊ मित्र थियो। तर उसले येशूलाई घृणा गर्दैन थियो। उसले येशूलाई कहिले पनि घृणा गर्दैन थियो। उसले येशूको ख्याल राख्थ्यो। 3.5 वर्ष येशूसँग हिँड्यो। ऊ प्राय येशूसँग घनिष्ठ सम्बन्धमा बस्ने गर्थ्यो। यहुदा उहाँको अनुयायी, एक छानेको चेला थिए। तर यहुदाले येशूको विरुद्धमा आफ्नो कुर्कुचा उठाए। भविष्यवाणीको धेरै शब्दले हृदय टुटिने दुःखद घटनालाई देखाउँदछ। जब येशूले भविष्यवाणी बोल्नुभयो, अनि यो शब्द उसको कुर्कुचा उछालेको भनेको घोडाले लात हान्नको लागि उछालेको चित्र हो। यहुदाले येशूलाई लात हान्यो। उनले उहाँलाई घातक प्रहार गरे। दुःखलाग्दो कुरा हो। किनभने 18 मा भने धर्मशास्त्र पूरा होस् भनेर नै यो भयो कि मेरै रोटी खानेले ममाथि
आफ्नो लात उठायो भनेर घातक प्रहार गरे। किन भन्दा कारण के हो भन्दाखेरि बेइमानीको कारण उसले ख्रीष्टलाई त्यागे। अवहेलनाको कारण उसले ख्रीष्टलाई इन्कार गर्यो। विश्वासघातको कारण उसले ख्रीष्टको प्रेमलाई छोडिदियो र उसले आफ्नो पिठ्यौं फर्कायो। He turned his back. सम्पूर्ण दृश्य हृदय टुट्ने र दुःखद घटनाहरूको दृश्य त्यहाँ थियो। ख्रीष्टलाई दाबी गर्ने व्यक्ति ख्रीष्टको साँचो अनुयायी बन्न सकिँदैन। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। ख्रीष्टलाई दाबी गर्ने व्यक्ति पनि साँचो अनुयायी बन्न सकिँदैन। कुनै न कुनै समय उसले येशूलाई आफ्नो पिठ्यौं फर्काउन सक्छ, येशूलाई त्याग्नु सक्छ। मान्छेको स्वभाव त्यो, उनले वास्तवमै विश्वासघात गर्न सक्छ, शत्रु बन्न सक्छ। किनभने संसारको चिजहरूको प्रलोभनले गर्दा, लोभले गर्दा, लालचले गर्दा, पैसा, मान्यता, शक्तिको पछि लाग्ने हुँदा उसले आफैलाई येशूको ख्रीष्टको साँचो अनुयायी बन्ने कुरामा उसले आफैलाई इन्कार गर्छ। संसारिक कुरामा आफ्नो मन लगाउने हुँदाखेरि, पैसा, मान्यता, शक्तिको पछि भाग्ने हुँदाखेरि उसले येशूलाई छोड्न सक्छ। कुनै पनि समयमा त्यसले गर्दाखेरि हामी देख्छौं, हामी सुन्छौं ख्रीष्टलाई पछ्याउने म नै भन्ने मान्छेहरू, हैन, भयंकर काम गर्ने मान्छेहरू पनि एक दिन संसारतिर फर्केको। म छक्कै परे। एकजना प्रभुको दास थियो, नाम भन्दिन, उसले लेखेको किताबहरू यति बेसी आशिषित भएको छ। He was a very good author, अनि स्कॉलर पनि हो, बाइबल स्कॉलर पनि हो। अन्तमा गएर उसले आफ्नो क्रिस्चियन फेथलाई त्याग्यो। त्यसको इम्प्याक्ट चाहिँ कस्तो चाहिँ भयो होला, त्यसको प्रभाव पाठकहरूलाई, जसले चाहिँ उसको किताबहरू पढ्ने गर्थ्यो, त्यो किताबबाट पाएको प्रकाशहरूको बारेमा सोच्दाखेरि के हुन्छ? त्यो व्यक्तिले लास्टमा गएर येशूलाई इन्कार गर्नु भनेको सानो कुरा होइन। इट्स नट अ स्मल थिङ। धेरै छ त्यस्तो मान्छेहरू जसले येशूसँग हिँड्दा हिँड्दै आफ्नो जीवनमा येशूलाई त्यागेर हिँडेकोहरू हुन्छ। आफ्नै संसारमा, आफ्नै मार्गमा, आफूले तयार गरेको बाटोमा हिँड्नेहरू हुन्छ। त्यसले गर्दा हामी होशियार हुनुपर्छ। पाउलले भन्छ, वर्क आउट योर सल्भेसन बाई फियर एन्ड ट्रेम्बलिङ भनेको के हो? तिमीले आफ्नो उद्धार चाहिँ डर र कंप साथ काममा राख भनेछ। घमण्ड गर्ने कुरा केही छैन। जहिले पनि हामी प्रभुको अघि जाँदाखेरि नम्रता साथ हामी जानुपर्छ। प्रभु, तपाईको कृपा पाऊँ, तपाईको अनुग्रह पाऊँ।
हरेक दिन मैले तपाईको विरुद्धमा कुनै पनि कार्य गर्नु नपरोस्, मलाई तपाईको वचनले जोगाइराख्नुहोस्, थामिराख्नुहोस्, बचाइराख्नुहोस्, तपाईको उपस्थितिले ढाक्नुहोस्। एफिसी 5 को 5 देखि 6 मा, किनकि यो त तिमीहरू निश्चय नै जाना कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। हिब्रू 2 को 2 देखि 3 मा, हिब्रू 2 अध्यायको 2 देखि 3 मा भन्छ, यदि स्वर्गदूतले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौं भने हामी कसरी उम्काउला? यो मुक्ति सर्वप्रथम प्रभुबाट घोषणा गरेको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रो निम्ति पक्का साबित गरियो भनेको छ। उन्नाइस पदमा 13 को 19 मा, यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाही दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। विश्वासघात, धर्म त्याग, धोका दिनेको भविष्यवाणी यहाँनिर हामीले पाउँछौँ। ख्रीष्टले विश्वासघातको बारेमा भविष्यवाणी गर्नुभयो, चेलाहरूलाई सुदृढ पार्न र आश्वासन दिन, किनभने यो विश्वासघातलाई देखेर चेलाहरू डिस्करेज हुनु भएन। अझै उनीहरू विश्वासमा सुदृढ र एकदमै आश्वस्त भएर अघि बढ्नु पर्यो। ख्रीष्ट चाहनुहुन्थ्यो कि उनका चेलाहरू उहाँमाथि गरेको विश्वासमा बलियो होस्। चेलाहरूले उहाँमाथि गरेको विश्वासमा चाहिँ उनीहरू बलियो होस् भनेर येशूले चाहना गर्नुहुन्थ्यो। एकचोटि यो भविष्यवाणी पूरा भएपछि तिनीहरूले उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर जान्नु पर्ने थियो र केवल परमेश्वरले सबै कुरा जान्नुहुन्छ, त्यसर्थ तिनीहरूले थाहा पाउनेछन् कि भनेर उहाँ वास्तवमा उहाँले दाबी गरे अनुसार परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँमाथिको तिनीहरूको विश्वास चाहिँ दृढताका साथ बढ्नुपर्छ भन्ने येशूको चाहना थियो, किनभने विश्वासघातले जहिले पनि मान्छेलाई असर पार्छ। तपाईले पछ्याउँदै गरेको लिडरले विश्वासघात गर्यो भनेदेखि के हुन्छ? त्यसले तपाईलाई असर पर्छ या पर्दैन? पर्छ, असर पर्छ। त्यो 12 जनामा एकजनाले येशूलाई धोका दिँदाखेरि 11 जनालाई पनि असर पर्यो। त्यही लागि येशूले चाहिँ उनीहरूलाई एन्करेज गर्नु चाहेको। त्यही लागि एन्करेज गर्नुको लागि येशूले त्यहाँबाट त्यो भोजन खाएपछि त्यो निस्केर गइहाल्छ। त्यहाँबाट 11 जनालाई राखेर येशूले 14 अध्याय, 15 अध्याय, 16 अध्याय, 17 सम्म येशूले उनीहरूसँग बातचित गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। लास्टमा
लुका 8:17 मा कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। अयुब 34:21 मा उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। ही नोज एभ्रिथिङ। परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। हितोपदेश 5:21 ले भन्छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसको सबै मार्गहरू जाँच्नुहुन्छ। यिर्मया 16:17 ले भन्छ, तिनीहरूको सबै चालमा मेरो दृष्टि पुगेको छ, ती मदेखि लुकेको छैन, न त तिनीहरूको पाप मेरो दृष्टिबाट लुकेको छ। उहाँले छर्लङ्गै देख्नुहुन्छ एभ्रिथिङ। उहाँले हामीले गुप्तमा गरेको हरेक कुरालाई उहाँले देख्नुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। येशू आफ्नो चेलाहरूलाई परमेश्वरको दासहरूको रूपमा बोलावटको मर्यादाको लागि आश्वस्त भएको चाहनुहुन्थ्यो। यहुदाले बोलावटलाई धोका दिए। उनको विश्वासघातले मानिसहरूको दिमागमा नराम्रो छाप छोडेको थियो। सेवकाईको क्षेत्रमा पनि नराम्रो छाप झल्काएको थियो। यसले केही मानिसलाई असर गर्न सक्दछ, जसले उनीहरूलाई ख्रीष्टको शक्तिमाथि प्रश्न गर्न लगाउँदछ, जसले अरूलाई वास्तवमा सेवकाईबाट फिर्ता अथवा टाढा पुर्याउन पनि सक्छ। धोका पाएपछि साँचो चेलाहरू निरुत्साहित हुन सक्दछन्। यस्तो लाग्छ कि परमेश्वरको बोलावट र सेवकाईले ख्रीष्टको मर्यादा दाबी गरेको छैन भन्ने कुरालाई। अहिले पनि यो खण्डलाई हेरेर कतिजनाले बहस गर्छ, डिस्कस गर्छ। त्यो बाइबल स्टडीको दिनको कुराहरू याद आउँछ मलाई। त्यहाँ डरलाग्दो मुद्दा खडा भयो त्यो घरमा, तर अन्तमा गएर मैले त्यही भने, मेरो कुरा मानेन। मैले भने यहुदा इस्करियोतले पछताप गरेन, उसले पछुतौबतै गरे अनि उसले आत्महत्या गरे। उसले यदि पछताप गरेर येशू तर्फ फर्केको भए उसको पाप क्षमा हुन्थ्यो। तर उसले पछितो गरेर उसले आत्महत्या गरेर मरे। त्यसले गर्दा ऊ नरकमै गयो। निष्कर्षमा गएर मैले त्यो कुरा भन्दाखेरि त्यो घरको छोराले बाउले त होइन, आमा र छोरा मिलेर उनीहरूले यो कुरालाई सहमति जनाएन। अनि मैले त्यतिकै अन्त गर्दै प्रार्थना गरेँ। त्यस्तो क्रिस्चियनहरू पनि छ। पहिलो थेसलोनिया 5:12-13 भन्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। पहिलो तिमोथी 5:17 भन्छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरको योग्यको हुन्छ, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ। हिब्रू 13:7 आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर भनेर त्यहाँनिर हिब्रूको लेखकले भन्दछ। आफ्नो अगुवाहरूको सम्झना गर भने। ख्रीष्टले चाहनुहुन्थ्यो कि उहाँका चेलाहरू परमेश्वरको वासस्थान भएको कुरामा विश्वस्त हुन् भनेर। याद गर्नुहोस् कि ख्रीष्टले आफूलाई परमेश्वरसँग एक समान पार्नुभयो। ख्रीष्टलाई ग्रहण गर्नु भनेको परमेश्वरलाई ग्रहण गर्नु हो भनेर।
ख्रीष्टको वासस्थानको उपस्थिति पाउनु भनेको परमेश्वरको वासस्थान हो। विश्वासीलाई कस्तो महिमित प्रतिज्ञा! उहाँको शरीर परमेश्वरको मन्दिर हो अनि त्यो शरीर चाहिँ तपाईँ र म। यूहन्ना 17:21 भन्छ, के तिनीहरू सबै एक हुन्? हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। यदि मैले यूहन्ना 10:37-38 पढ्यो भने, यदि मैले मेरो पिताको काम गरेको छैन भने म माथि विश्वास नगर। तर यदि म पिताको काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। यूहन्ना 14:10 भन्छ, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। अनि लास्टमा गएर येशूले 21मा चाहिँ के भन्नु चाह 21मा अरे 20मा येशूले भन्नु चाहेको त्यही हो, जसले उहाँलाई ग्रहण गर्छ उहाँलाई पठाउनेलाई पनि ग्रहण गर्छ, पितालाई पनि ग्रहण गर्छ भन्ने कुरा। र 21 पदमा यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाई दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिनेछ। आफ्नो एउटा चेलाले उहाँलाई विश्वासघात गर्न लागेको छ भन्ने विचारले येशू आत्मामा व्याकुल हुनुभयो। फेरि त्यही विश्वासघातको बारेमा उहाँले आफ्नो चेलाहरूलाई बताउनु भयो। त्यस बेलासम्म धोका दिने चाहिँ एउटा सहयोगी हो भनेर मात्र उहाँले भन्नुभएको थियो। अब यस पालि त्यो चाहिँ 12 जनाहरू मध्ये एउटा हो भनी उहाँले भन्नुभयो। अनि त्यो कुरा अझै कतिजनालाई गेस गर्नु धेरै साह्रो पर्यो। अब हामी 21 देखि हामी भोलि अध्ययन गर्दै जाँदाखेरि अझै हामी त्यहाँ गहिरो कुराहरूलाई खोतल्दै हामी जानेछौँ र परमेश्वरको आत्माले हामीलाई सहायता गरौँ। र हुन्छ, आजको पाठलाई हामी यतिमा राखौँ।